काम नगर्ने दललाई मतमार्फत विस्थापित गर्नु आवधिक निर्वाचनको विशेषता हो। हामी कहाँ दललाई विस्थापित गर्नु सहज विषय भने होइन। खास गरी परम्परागत नेपाली कांग्रेस र नेकपा एमालेसँग देशभर वडा तहसम्मै संगठन छ। तर यसपालिको निर्वाचनमा खास गरी ठूला शहरमै ती दलले नराम्रो धक्का झेल्नु परेको छ, त्यो पनि स्वतन्त्र उम्मेदवारबाट। धनगढी र धरान उपमहानगरको नेतृत्व स्वतन्त्र उम्मेदवारको हातमा पुगेको छ भने काठमाडौँ महानगरमा पनि स्वतन्त्र उम्मेदवारले कांग्रेस र एमालेका उम्मेदवार निकै पछाडी पारेका छन्। स्वतन्त्र उम्मेदवारको पक्षमा देखिएको लहरलाई खास गरी ठूला दलले पाएका अवसरका काम गर्नुको साटो भ्रष्टाचार र विकृतिलाई बढावा दिँदा मतदाताले झापट लगाएको रूपमा अर्थ्याइएको छ। 2038 मा सुधारिएको पञ्चायती व्यवस्था अनुमोदनका लागि तत्कालीन सरकारले राष्ट्रिय पञ्चायतको चुनाव गरेको थियो। उम्मेदवार उठ्ने भए पद्मरत्न तुलाधर। 2035-36 सालको जनमत संग्रहबाट उदाएका तुलाधरलाई गणेशमान सिंहले उठ्न दिएनन्। तर 2043 को अर्को चुनावमा तुलाधरले उम्मेदवारी दिए। त्यतिबेला वामपन्थीको पनि साथ पाएका तुलाधरले 82,000 मत ल्याएर चुनाव जिते। वामपन्थीहरूले अघि सारेको अन्तर्ध्वंस रणनीति कार्यान्वयनका उपयुक्त पात्र तुलाधर थिए। उम्मेदवार बन्दै गर्दा बसन्तपुर डबलीमा गरेको भाषण मात्र होइन, राष्ट्रिय पञ्चायतमा गरेको सम्बोधनका कारण उनको चर्चा आज पर्यन्त भइरहन्छ। त्यसो त 2038 मा नानी मैया दाहाललाई जिताएर काठमाडौँवासीले पञ्चायतलाई जबरजस्त सन्देश दिएकै थिए। अहिले स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अनपेक्षित मत ल्याएर सबैलाई चित खुवाइरहेका छन्। उनले कांग्रेस र एमालेले वडाध्यक्ष जितेका वडामा कांग्रेस र एमालेका प्रमुख पदका उम्मेदवारले भन्दा निकै बढी मत ल्याएका छन्। अघिल्लो पटक एमालेले कांग्रेसलाई 20,000 मतान्तरले हराएको काठमाडौँमा अहिले बालेन्द्रले ती दुवै दलका उम्मेदवारलाई 17,000लाई पछाडि पारेका छन्। उनी राजनीतिक व्यक्तित्व होइनन्, इन्जिनियर हुन्। उम्मेदवारी घोषणा अघि उनी र्याप गीतका पारखी बाहेक अरूले खासै सुनेका नाम पनि होइनन्। र्याप मार्फत राजनीतिप्रति व्यङ्ग्य प्रहार गर्दै आएका उनले मतदाता माझ जाँदा ठूला सपना बाँडेका पनि थिएनन्। तर निर्वाचनमा उनको नाममा अभूतपूर्ण मत खसेको छ। उनले प्राप्त गरेको मतलाई राजनीतिक दलका कृत्य विरुद्ध काठमाडौँको भद्र अवज्ञाको रूपमा लिएको छ। पार्टीले उम्मेदवार बनाएका जो उम्मेदवारहरू छन् त्यो पार्टीको उम्मेदवारहरू टेस्टेड हुन्। पहिले नै टेस्टेड उम्मेदवारको विकल्पमा जब मान्छेले परिवर्तन चाहन्छ, मतदाताले परिवर्तन चाहन्छ, त्यो विकल्पमा अर्को राम्रो उम्मेदवार नभेटेपछि उनीहरू स्वतन्त्र उम्मेदवारतिर गए। हर्क साङपाङ यसै पनि सामाजिक अभियन्ता हुन्। उनले 2 वर्षको बिचमा धेरै सामाजिक अभियानहरू चलाएका छन् र त्यो हिसाबको पपुलारिटीको हिसाबले मात्रै उनले भोट ल्याएका छैनन्। यो पार्टीसँग वितृष्ण, पार्टीले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, पार्टीले घोषणापत्रमा उल्लेख गरेका कामहरू गर्न नसकेको, पार्टीका असक्षमताका निराशाहरू पोख्ने ठाउँ चाहिँ ब्यालेट यसपालि बन्यो र हर्क साङपाङले जिते। बालेन्द्र शाह पनि त्यसकै उदाहरण हुन्। बालेन्द्रका पछाडि त युवाहरू थिए। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार हर्क साङपाङसँग न युवा थिए न अरू कसैको साथ। उनी चुनावी प्रचारमा पनि एक्लै देखिन्थे। अटो रिक्सामा चोकमा पुगेर आफ्ना कुरा सुनाउँथे। धरानवासीका लागि भने उनी नयाँ अनुहार होइनन्। 1.5 वर्ष अघि भएको उपनिर्वाचनमा पनि साङपाङ धरान उपमहानगरको प्रमुख पदका उम्मेदवार थिए। धरानवासीलाई पानी खुवाउने बाचा गर्दै राजनीतिक दलको दृष्टिकोणप्रति विमति राख्दै आएका उनले त्यति बेला जमानत पनि जोगाउन सकेनन्। मात्र 422 मत ल्याएका थिए। तर उनले हार मानेनन्। खानेपानीको समस्यामा आवाज उठाउन छोडेनन्। उनले समस्याको दीर्घकालीन समाधान गर्ने आफ्नो योजना धरानका खुल्ला सडक र टोलै पछि सुनाइरहे। चुनावी प्रचारका क्रममा ठूला सपनाको बिस्कुन लगाएनन्। तिनै साङपाङलाई धरानवासीले उपमहानगर प्रमुखका रूपमा अनुमोदन गरेका छन्। एमालेले धरानलाई आफ्नो लाल किल्ला भन्ने गरेको थियो। तर निर्वाचनमा गरेको प्रतिबद्धता पूरा नगरेपछि उसले उपनिर्वाचनमा हार बिहोर्यो। धरानवासीले कांग्रेसको परीक्षण गरे। राजनीतिक दलले प्रतिबद्धता पूरा गर्नु त टाढाको कुरा, मतकै उपेक्षा गरेपछि धरानवासीले यसपालि स्वतन्त्र उम्मेदवार साङपाङलाई जिताएका हुन्। चुनावको बेला मात्रै अभियान चलाएर आएको मान्छे होइन। अब धराने जनताको पक्षबाट नगरपालिकालाई खबरदारी गर्दै, नगरपालिकाको तर्फबाट भएको कमी कमजोरीहरूलाई चाहिँ नै खबरदारी गर्दै म आएको मान्छे हुँ। त्यसले गर्दाखेरि अब लगभग 10 वर्ष पहिलादेखिको हाम्रो एउटा आन्दोलन, यो खानेपानी, स्वास्थ्य, शिक्षा, बाटोघाटो लगायतका जति पनि जीवनसँग जोडिएका विषयहरू छन्, ती सेवा सुविधाका विषयलाई चाहिँ नै विषयवस्तु बनाएर हामीले अभियान चलाएर आएको धेरै लामो समयसम्म हामीले चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि अब मैले आफ्नो परिचय दिइराख्नु आवश्यकै परेन के यसपालि। धनगढी उपमहानगरको प्रमुख पनि स्वतन्त्र उम्मेदवार गोपाल हमालले जितेका छन्।
उनले सत्ता गठबन्धनका उम्मेद्वारलाई 12,000 मतान्तरले हराए। हमालले जितेको धनगढी प्रधानमन्त्री पत्नी आरजु देउबाको निर्वाचन क्षेत्रमा पर्छ। सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेसले प्रतिस्पर्धामा उतारेका निरपओड देउबाका विश्वासपात्र मानिन्थे। उनलाई जिताउन आरजुले सकेको बल लगाएकी थिइन्, तर धनगढीका मतदाताले हमाललाई जिताएर राजनीतिक दल र पहुँचवाला नेताको मनोमानी सहेर नबस्ने सन्देश दिएका छन्। अब हामी सबै मिलेर धनगढी बनाउने, हाम्रो धनगढी हामी बनाउने भन्ने अभियान हो। त्यसकारण हामी कसैलाई, मैले अघि भनिहालेँ, कसैलाई हामी बाहिर राख्दैनौँ। सबैको सहभागितामा सबैले जित्ने गरेर अगाडि बढ्छौँ। सुनसरी र धनगढीबाट प्रकाश तिमल सिन्हा र ईश्वर जैसीका साथमा अक्षर काका र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। देशका प्रमुख शहरमा यसपालि स्वतन्त्र उम्मेदवारले स्थानीय तहको निर्वाचनमा प्रमुख पद जितिरहेका छन् र दलहरूप्रति असङ्ख्य प्रश्नहरू तेर्सिएका छन्। दलहरू बलियो बने मात्र लोकतन्त्र बलियो बन्छ भन्ने एउटा मान्यता छ, तर यस निर्वाचनले स्वतन्त्र शक्तिलाई बढावा दिएको छ। गत वैशाख 30मा भएको स्थानीय तहको निर्वाचनमा मतदाताले दलको उम्मेदवार छाडेर स्वतन्त्र उम्मेदवार किन चुने, यसको सन्देश के हो भनेर हामीले राजनीतिक विश्लेषक डम्बर खतिवडालाई सोधेका छौँ। दलहरूले देशमा जनताले खोजेको चिज हैन, देश र जनताको आवश्यकतालाई पुरा गर्न सकेनन् र लोकतन्त्र भन्दा पनि देशमा दलतन्त्र हावी भयो र दल पनि निश्चित नेताहरूको मुठ्ठीमा कैद भयो, उनीहरूको इच्छाको कठपुतली हुँदै गयो, जसले गर्दा दलहरूप्रतिको विश्वास जनतामा उठ्दै गयो। एउटा कुरा। दोस्रो कुरा, उम्मेदवारहरूले त्यति हुँदाहुँदै पनि उम्मेदवारहरूले दल त्यो उम्मेदवार दिने बेलामा दलहरूले मिस्टेक गरे हैन, अथवा उम्मेदवारीको प्रक्रिया अन्तरपार्टी लोकतन्त्र त्यसमा मतदाताहरू चाहिँ सन्तुष्ट हुन सकेनन् भन्ने मलाई लाग्छ। र तेस्रो पाटो भनेको चाहिँ हाम्रो देशको युवा पुस्ताको मनोविज्ञान हैन। अहिले देशमा चाहिँ युवा मतदाताहरूको सङ्ख्यामा भारी वृद्धि भएको छ, जसले 18 वर्ष क्रस गरेर पहिलोचोटि जीवनमा मतदान यो चुनावमा गरे भनेर हामीले भनिरहेछौँ हैन। त्यसको एक्चुअल तथ्याङ्क त मलाई थाहा छैन, तर त्यो कम्तीमा पनि 25 लाखभन्दा बढी मतदाताहरू त्यस्तो नेपालमा छन् भनिन्छ र उनीहरूको यो युवा पुस्ताको अपेक्षा आकाङ्क्षासँग चाहिँ हाम्रो दल र नेताहरूको कार्यशैली कतै पनि तादम्यतापूर्ण भएन। या दलीय व्यवस्था र स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ फरक फरक भनेर बुझाउने प्रयत्न गरिरहनु भएको छ, त्यो सही कुरा होइन। लोकतन्त्र भनेको चाहिँ व्यक्तिको सार्वभौम सत्तामा आधारित व्यवस्था हो। त्यसले दललाई पनि स्पेस दिन्छ, व्यक्तिलाई पनि स्पेस दिन्छ, किनकि हाम्रो लोकतन्त्रले, हाम्रो संविधानले, कानुनले चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई उम्मेदवार हुन रोकेको पनि छैन, जितेर काम गर्न रोकेको पनि छैन। तर एउटा कुरा के हुन्छ, जस्तो मानिलिउँ यसरी नै स्वतन्त्रहरू जिते भने, यो त अहिले हाम्रो डाइरेक्ट डेमोक्रेसीमा आधारित छ, स्थानीय निकाय होइन, मेयर आउँछन्, मेयरको जिम्मेवारी गर्छन्। तर मानिलिउँ केन्द्रीय संसदमा या प्रादेशिक संसदमा पनि यसरी नै स्वतन्त्र उम्मेदवारहरूले जितेर आए ठुलो सङ्ख्यामा भने तिनीहरूले प्रधानमन्त्री या मुख्यमन्त्री कस्तोलाई बनाउलान् या कसरी मिलेर काम गर्लान्, तिनीहरूको टिम बिल्डिङ के होला, या त्यो सरकारको चाहिँ तपाईँको नीति सिद्धान्त एजेन्डा कार्यक्रम के बन्ला भन्ने कुरा चाहिँ निकै सङ्कटमा फस्छ। त्यस हुनाले मलाई के लाग्छ भने दलीय व्यवस्था सफल हुनको, लोकतन्त्र सफल हुनको लागि दलहरू नै बलियो हुनुपर्छ आधारभूत रूपमा। तर दलहरू बदमास गरिरहेको बेला, दलहरू अपेक्षित रूपमा नचलिरहेको बेला, दलहरूको नेताहरूले ठिक काम गर्न नसकेको बेला यस्तो स्वतन्त्र उम्मेदवारहरूले चाहिँ एउटा चुनौती चाहिँ उनीहरूलाई खडा गर्छन्, कि त तिमी सुध्र, कि त अब अर्को विकल्प चाहिँ बन्दैछ भनेर। त्यसैले प्रकारान्तरले त फेरि यो स्वतन्त्र मुभमेन्टहरू पनि कि यो पुरानो दलहरूलाई दबाब दिएर सुध्रिनका लागि बाध्य पार्ने यसले हुन्छ, कि त यी स्वतन्त्र मुभमेन्टहरू जोडिएर फेरि भविष्यमा अर्को राजनीतिक दल, अर्को राजनीतिक शक्तिको जन्म हुन सक्छ। त्यसरी यो दुईटै तरिकाको लाई मैले सम्भावनाको रूपमा हेर्छु।